आज मङ्सिर 21 गते बिहीबार साताको 5औं तथा अन्तिम कारोबार दिन आजको शेयर बजारमा पनि सामान्य बढोत्तरी नै भएको छ। करिब 12 अङ्कले बढेर नेप्से इन्डेक्स 1852 बिन्दु आसपासमा आइपुगेको छ। कारोबार रकम भने आज अलि बढी नै आएको छ। 2 अर्ब 80 करोड हाराहारीको कारोबार छ। आजको शेयर बजारको अवस्था के कस्तो रहेछ? विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ? टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ? समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म लामिछाने हजुरहरूलाई मेरो यस युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। यस युट्युब च्यानल मार्फत मैले शेयर बजारसँग सम्बन्धित विभिन्न किसिमका भिडियोहरू लिएर आउने भएको हुनाले यदि हजुरहरूले अहिलेसम्म पनि मेरो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानल सब्स्क्राइब गरिदिनु होला र भिडियो पुरा हेर्नुभयो भने हजुरहरूले मैले भन्न खोजेको कुरा सबै सजिलैसँग बुझ्न सक्नुहुनेछ। शेयर बजार अत्यन्त जोखिमको क्षेत्र भएको हुनाले लगानीकर्ता स्वयंले गहन अध्ययन र अनुसन्धान गरेर मात्र आफ्नो कदमहरू चाल्नको लागि उचित हुन्छ। यो भिडियो नितान्त इन्फर्मेटिभ तथा एजुकेसनल पर्पजले तयार गरिएको हुँदा यस भिडियोको आधारमा आफ्नो ट्रेडिङ स्ट्र्याटेजी नबनाउनको लागि हार्दिक अनुरोध गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज पनि नेप्सेमा एउटा बुलिस क्यान्डल बनेको छ, सानो बुलिस क्यान्डल बनेको छ। हिजोको भन्दा चाहिँ ठुलो नै हो। मार्केट केही तल माथि दुवैतिर गएको देखिन्छ। ओपन भएपछि क्लोज हुने बेलासम्ममा मार्केटमा केही भोलाटिलिटी देखिएको छ र कारोबार रकम चाहिँ एकदम राम्रो छ। 2 अर्ब 80 करोड हाराहारीको कारोबार छ र यसरी मार्केट बढेर जाँदा कारोबार रकम राम्रो आउनलाई सकारात्मक रूपमा विश्लेषण गरिए पनि ओभरअलमा मार्केट पार्टिसिपेसन बढ्दै जानु भनेको सकारात्मक कुरा हो, सधैँ नै सेयर गरेको कुरा हो। इन्ट्राडे चार्ट हेरौँ। आज बजार ओपन भइसकेपछि सुरुवाती चरणमा केही माथितिर जाने प्रयास गरेको थियो, तर तत्काल सेलरहरू हाबी हुँदा मार्केट केही तल पनि आएको थियो। केही तल आएको बजार एउटा आजको लागि लोएस्ट पोइन्ट क्रिएट गरेर भने राम्रो बाउन्स गरेको देख्न सकिन्छ। 18-20 पोइन्टसम्म बजार बढेको थियो र 1860 आसपासमा मार्केट पुगिसकेपछि चाहिँ मार्केटमा पुनः सेलरहरू हाबी भएको देखिन्छ। एकदम तेज बढेको बजार केही तेज नै घटेको थियो र अन्तिममा सधैँ चाहिँ घटेको बजार अन्तिममा थोरै पोइन्ट चाहिँ रिकभर भएर बन्द भएको छ। ओभरअलमा करिब 12 अङ्क हाराहारीको बढोत्तरी छ। मार्केटको ट्रेन्ड के छ भनेर हामी 5 मिनट्स टाइम फ्रेममा हेर्छौँ भने चाहिँ एकदम भेरी लोवर टाइम फ्रेम मार्केटको करेन्ट सिनारियो के छ भनेर हेर्दा चाहिँ मार्केट चाहिँ एउटा अप ट्रेन्डको च्यानल क्रिएट गरेको छ। हिजोको भिडियोमा नि मैले हजुरहरूलाई सेयर गरेको थिएँ। हिजोको जुन हाई पोइन्ट रहेको थियो 1841 मा लगभग मार्केट पनि त्यही नजिकै गएर क्लोज गरेको थियो र सुरुवाती चरणमै बजार केही माथि गयो भने चाहिँ मार्केट केही माथितिर जान सक्ने चान्स रहन्छ भन्ने कुरा थियो र बजार माथितिर गयो। केही तल आएर चाहिँ फेरि अल्टिमेटली माथितिर गएको छ र माथि जाने क्रममा अगाडिको हाइएस्ट पोइन्टहरूलाई जहाँबाट चाहिँ मार्केट तेज फल भएको थियो यो लेभललाई नि पार गरेर चाहिँ मार्केट माथितिर सस्टेन गरेको छ। यस अर्थमा चाहिँ 5 मिनट्स टाइम फ्रेम मार्केट चाहिँ क्लियर बुलिस नै देखिएको छ, जसले गर्दाखेरि मार्केट केही माथितिर जान सक्ने पोसिबिलिटी चाहिँ यसले बढेर जान सक्ने कुराहरू बुझ्न सकिन्छ। मार्केट यसरी तेज घटेको बजार मार्केट यसरी यो आइभन्दा यता माथितिर गइसकेको हुनाले मार्केट चाहिँ यसरी पुनः माथितिर जान सक्ने स्थिति बन्न सक्छ। मार्केट केही आगामी दिनमा केही तल यसरी आउँछ भने पनि अल्टिमेटली चाहिँ मार्केट यसरी माथितिर जान सक्ने पोसिबिलिटीहरू चाहिँ रहन सक्छ। 5 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ केही माथितिर जाने यात्रामा रहेको देखिएको छ। त्यस्तै 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ यसरी तेज घटेको मार्केट एउटा लो लगाएर भने माथितिर केही पुलब्याकको लागि जान खोजिरहेको देखिएको छ। पुलब्याकको हाई पुलब्याक सकियो अथवा पुलब्याकको हाई यो नै हो भन्ने कन्फर्म छैन। मार्केट पुलब्याकको लागि केही माथितिर जान सक्छ। मार्केट हिजोको दिनमा नि सेयर गरेको थिएँ, यदि मार्केट माथितिर लाग्छ भने मार्केटको लागि पहिलो टार्गेट चाहिँ 1857 सम्म हुनसक्छ। यदि 1857 लाई पार गरेर मार्केट माथितिर लाग्छ भने चाहिँ मार्केट लागि 1890 देखिबाट 1906 सम्मको टार्गेट हुनसक्छ भन्ने कुरा सेयर गरेको थिएँ। मार्केट माथि एउटा टप लगाइसकेपछि मार्केटको मुभ भने यसरी एउटा डाउन ट्रेन्डको च्यानल क्रिएट गर्दै तल आएको थियो र मार्केट के पुलब्याकको दिएर चाहिँ अनि यसरी तलतिर जान सक्छ भन्ने कुरा हामीले हेर्न सक्छौँ। र यो पुलब्याक जाने क्रममा मार्केटको लागि पहिलो टार्गेट चाहिँ यो लेभल हुन आउँछ भन्ने कुरा थियो, जुन 1857 को लेभल आसपासमा रहेको छ। यदि मार्केट 1857 भन्दा माथितिर लाग्छ भने चाहिँ मोर चान्सेस चाहिँ मार्केट लगभग 1890 देखिबाट 1900 यो लेभलसम्म चाहिँ मार्केट पुग्न सक्ने र त्यसपछि बल्ल मार्केटमा फल हुन सक्ने स्थितिहरू बन्न सक्छ भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। जस अर्थमा मार्केट चाहिँ अझै यहाँबाट केही माथितिर जान सक्छ भन्ने चाहिँ बुझ्न सकिन्छ। 15 मिनट्स टाइम फ्रेममा मार्केट चाहिँ डाउन ट्रेन्डमै छ। अघि भर्खर मैले हजुरहरूलाई कोरेको प्याटर्न अनुसार यो अनुसारै मार्केट चाहिँ योलो भन्दा योलो तल
एउटा डाउन ट्रेन्डको च्यानल भएको हुनाले चाहिँ मार्केट तलतिर जान सक्ने पोसिबिलिटी चाहिँ अझै पनि रहेको छ। तर मार्केट केही पुलब्याक फेजमा रहेको हुनाले मार्केट पुलब्याकको लागि चाहिँ केही माथितिर गइरहेको अवस्थामा चाहिँ मार्केटलाई देखिएको छ। र ओभरअल सिनारीमा चाहिँ मार्केट अगाडिको जुन एउटा हाई पोइन्ट रहेको छ र त्योभन्दा लोएस्ट पोइन्ट यो बिचमा नै मार्केट घुमिरहेको छ। र त्योभन्दा अगाडिको रिफरेन्समा हामी हेर्छौँ भने नि मार्केट चाहिँ यसरी एउटा अगाडिको हाईलाई पार गरेर माथि हायर बनाएको हुनाले मार्केट पुलब्याकको लागि तलतिर आइरहेको हुनसक्ने र यसरी हायर बनाउन जान सक्छ भन्ने कुराहरू यो चाहिँ चान्स कम छ भन्ने कुरा थियो। यस्तो चान्सेस मार्केटले अगाडिको हाई जुन 1926 मा छ योभन्दा नि माथितिर जानको लागि चाहिँ यदि मार्केटले 1906 लाई यो सप्लाई जोन रहेको छ यसलाई पार गर्दै माथितिर लाग्छ भने चाहिँ त्यसपछि मार्केट चाहिँ माथितिर जान सक्ने पोसिबिलिटी बढ्न सक्छ। त्यस कारणले जसको चान्स चाहिँ अलिकति कम हुन सक्ने मेरो आफ्नो एनालाइसिसमा रहेको छ। आवरली टाइम फ्रेममा एनालाइसिस गर्नुभन्दा अगाडि एउटा जानकारी, यदि हजुरहरू द एडभान्स लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने विशेष गरी द स्मार्ट मनी कन्सेप्टको कोर्स गर्न चाहनुहुन्छ भने कृपया स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। 9863805867 यो नम्बर हजुरले कल, मेसेज अथवा व्हाट्सएप गर्न सक्नुहुनेछ। साथै यदि हजुरहरू मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ एज अ एडभाइजरको रूपमा पनि मलाई लिन चाहनुहुन्छ भने यही नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। आवरली टाइम फ्रेममा नेप्से लिएर आवरली टाइम फ्रेममा मार्केटले एउटा लोएस्ट पोइन्ट क्रिएट गरिसकेपछि मार्केट माथितिर जाँदैछ। अगाडिको हाईभन्दा माथितिर सस्टेन गर्न नसकेपछि मार्केट चाहिँ यसरी घट्दो क्रममा देखिएको छ र आज तल आउने क्रममा चाहिँ पहिला चाहिँ माइनर पुलब्याक दिने, अहिले चाहिँ मार्केटले अलिकति ठुलो पुलब्याक दिने हो कि जस्तो देखिएको छ। यसरी माथि जाने क्रममा अगाडिको हाईभन्दा माथितिर गए पनि माथि सस्टेन चाहिँ गरेको छैन। तर मार्केट यो करेक्सन यति नै भइसक्यो। अब आवरली टाइम फ्रेमको अप्सिङ यति हो, अब फेरि तल जान्छ भन्ने आधारहरू केही देखिँदैन। मार्केट केही माथितिर जान सक्ने स्थिति चाहिँ रहन सक्छ। तर जति माथि गए पनि मार्केटको चान्सेस भनेको चाहिँ यसरी यहाँबाट चाहिँ तल आउने क्रममा यो जस्ट माइनर पुलब्याक हो। यो हिसाबले माथि गए पनि फेरि यो लोको दाँजोमा अर्को लोवर लो फर्मेसन गर्न तलतिर जान सक्छ भन्ने हिसाबले हामीले एनालाइसिस गर्न सक्छौँ। अहिले चाहिँ आवरली टाइम फ्रेममा बजार चाहिँ एउटा लो लगाएर चाहिँ माथितिर जान खोजेको छ। यो लोको दाँजोमा यतापट्टि हायर लो बन्यो भन्ने हिसाबले चाहिँ विश्लेषण गर्न चाहिँ खासै त्यति उचित हुँदैन। मार्केट चाहिँ माथि टप लगाएर चाहिँ तलतिर जाँदा यदि मार्केटले यतापट्टिको हाईको दाँजोमा यतापट्टि हायरै फर्मेसन गरेर माथि नै क्लोज गरेर करेक्सन आएको भए चाहिँ मार्केट यो करेक्सन आइरहँदाखेरि बाइको लागि हेर्ने हुन्थ्यो। मिन्स एकचोटि म हजुरहरूलाई बुझाइदिन्छु। यसरी मार्केट जब फल भयो यसरी माथि जाने क्रममा माथि यो अगाडिको हाईभन्दा माथितिर सस्टेन गरेको भए चाहिँ यसरी करेक्सन आउँदाखेरि चाहिँ बाइको लागि हामी हेर्न सक्थ्यौँ र यो लोको दाँजोमा हायर लो बनेर यहीँबाट मार्केट यसरी माथितिर जान सक्छ भन्ने खालको एनालाइसिस हुन्थ्यो। तर मार्केटले अगाडिको हाईभन्दा माथितिर सस्टेन नगरेको भएर चाहिँ मार्केट यो आइरहँदाखेरि चाहिँ बाइको लागि आएको होइन, यो मेन मुभ नै डाउन मुभ हो भन्ने हिसाबले व्याख्या गरिएको हो। अब डेली टाइम फ्रेम हेरौँ। डेली टाइम फ्रेममा हिजो एउटा रिभर्सलको क्यान्डलमा यसरी तेज घटिरहेको बजार घट्ने क्रममा ब्रेक लागेको र मार्केट केही माथितिर माइनर भए पनि अप्सिङ जान्छ कि भन्ने खालको एनालाइसिस मैले हजुरहरूलाई हिजो राखेको थिएँ। यसरी मार्केट अब केही माथितिर माइनर अप्सिङ दिएर तल जानु पर्यो नि यो हिसाबले चाहिँ जान सक्छ भन्ने खालको कुराहरू सेयर गरेको थिएँ। र यो एउटा चाहिँ माथितिर माइनर अप्सिङको लागि चाहिँ मार्केट माथितिर गइरहेको छ। हिजोको बने क्यान्डल रिभर्सलको क्यान्डल थियो, आज त्यसको कन्टिन्युसन भएको छ। र आजको क्यान्डललाई पनि एनालाइसिस गर्ने हो भने माथिबाट प्राइस रिजेक्सन भएको जस्तो देखिन्छ, तर केही फरक पर्दैन। आजको क्यान्डलले चाहिँ हिजोको क्यान्डललाई भ्यालिड बनाएको छ र थप माथितिर मार्केट जान सक्ने पोसिबिलिटीहरू रहन्छ। रातो क्यान्डलहरू पनि यसरी तल आइरहने क्रममा मार्केट तलतिर जान सक्छ भन्ने एनालाइसिस थियो। सो यो एउटा अन्तिमको क्यान्डलले रिभर्सलको इन्डिकेट गर्यो। सो जबसम्म माथिबाट रिभर्सलको क्यान्डल बन्दैन तबसम्म मोर चान्सेस चाहिँ मार्केटको अपस्विङ चाहिँ कन्टिन्यू हुन सक्छ भन्ने हो। यो करेक्टिभ मुभ नै जाने हो माथितिर, मार्केटको मोर चान्सेस चाहिँ केही माथि गएर फेरि तलतिर जान सक्छ भन्ने खालको विश्लेषण गर्न सकिन्छ। र अब साताको अन्तिम कारोबार दिन र विकली टाइम फ्रेममा म छोटो मात्र एनालाइसिस गर्छु, डिटेल एनालाइसिसको छुट्टै भिडियो लिएर आउनेछु। अहिले विकली टाइम फ्रेममा चाहिँ मार्केटले पटक 1800 मा चाहिँ मल्टिपल टाइम सपोर्ट लिने प्रयास गरेको छ। यो पटक पनि मार्केट यो लेभलमा चाहिँ साइड स्केलिङ छ। यहाँ चाहिँ एउटा मात्र क्यान्डलले टच गरेको छैन, यतातिर केही रेन्जै भयो, यतातिर पनि केही क्यान्डल्सहरूले टच गरेको छ। अहिले पनि त्यही लेभलमा चाहिँ बसिरहेको छ। एउटा हामीले यसलाई अलिकति जुम गरेर चाहिँ हेर्छौँ है। ओके, हामी यहाँ हेर्न सक्छौँ कि मार्केटले यो एउटा तलबाट चाहिँ मार्केट माथितिर जानको लागि एउटा राम्रो बुलिस क्यान्डल बनाएको थियो, तर तत्काल माथिबाट चाहिँ रिभर्सलवाला क्यान्डल बन्यो। फेरि यो हप्ताको क्यान्डलले पनि तलबाट प्राइस रिजेक्सन भएको छ, माथि नै गएर चाहिँ सस्टेन गरेको छ, माथि नै गएर क्लोज गरेको छ। यसले चाहिँ फेरि के माइनर अप्सिङ माथितिर जान सक्छ। सो विकली टाइम फ्रेममा एउटा रेन्ज चाहिँ हामीले मार्किङ गर्न सक्छौँ। तल 1826 देखिबाट
1926 सम्मलाई 2800 ट्याक्कै 100 2826 देखि 1926 सम्म ट्याक्कै यो लेभलमा चाहिँ मार्केट केही कन्सोलिडेट हुन सक्ने अथवा साइडेज बस्न सक्ने हुन सक्छ। अघिल्लो साता पनि मैले हजुरहरूलाई सेयर गरेको कुरा चाहिँ विकली टाइम फ्रेमको क्यान्डलमा एउटा चाहिँ डिमान्ड क्रिएट भएको हुनाले मार्केट चाहिँ यो इमिडिएटली यसलाई ब्रेक नगर्ला कि भन्ने एजम्सन थियो र यो हप्ता ब्रेक गरेको छैन। केही तल आए पनि आज अन्तिममा आजको दिनमा चाहिँ मार्केट केही थोरै भए पनि माथि गएर चाहिँ क्लोज गरेको छ। ओभरअलमा जबसम्म यो रेन्जबाट चाहिँ बाहिर निस्किँदैन तबसम्म मार्केटको फर्दर एनालाइसिस हुँदैन। र एक हिसाबले भन्नुपर्दा यदि मार्केटले यो माथिको हाईलाई पार गर्दै यो बक्सको माथिल्लो जोनबाट चाहिँ बाहिर लाग्छ भने माथितिर लाग्छ भने मार्केटकै माथितिर जान सक्ने चान्स स्वतः बढेर जानेछ भने तलको लागि चाहिँ केही खासै कुरै छैन। माथिबाट डाउन ट्रेन्डकै च्यानल छ, त्यसरी तलतिरको बाटो चाहिँ यतिकै पनि खुल्ला छ। माथि जानको लागि चाहिँ यो हाईलाई पार गरे नै क्वाइट इजी हुनसक्छ। तर मार्केट यदि आगामी हप्तामा माथि लाग्छ भने पनि यो लेभललाई पार गर्नलाई चाहिँ गाह्रो छ, किनभने यहाँबाट चाहिँ सप्लाईहरू नै हाबी भएको देखिन्छ। लामो स्याडो बनेको छ माथितिर, जसले गर्दा मार्केट केही माथि गए पनि मार्केट फेरि माथिबाट चाहिँ जस्तै यसरी माथि गएको मार्केट फेरि यो लेभललाई चाहिँ पार गर्न सक्ने, यो लेभलमा साइडेज बस्न सक्ने अथवा फेरि तलतिर जान सक्ने स्थितिहरू चाहिँ बन्न सक्छ कि भन्ने हिसाबले एनालाइसिस गर्न सकिन्छ। अब कन्क्लुजनतर्फ जाउँ। 5 मिनट टाइम फ्रेममा एउटा लो लगाएर चाहिँ मार्केट माथितिर जान खोजेको छ। अपट्रेन्डकै च्यानल क्लियरली क्रिएट गरिसकेको छ। आगामी दिनमा चाहिँ मार्केट यसरी केही तल आएर माथि जान्छ भने पनि मार्केट केही माथितिर जान सक्ने नै पोसिबल रहन्छ, अझै राम्रो ट्रेन्ड पनि बन्छ। त्यस्तै 15 मिनट टाइम फ्रेममा पनि एउटा लो लगाएर चाहिँ मार्केट पुलब्याकको लागि माथि जाँदैछ। पुलब्याक हाइयो नै भइसक्यो भन्ने खालको प्याटर्न देखिएको छैन। माथितिर जान सक्ने, माथि 1900 को रेन्जतिर फेरि पनि जान्छ कि भनेर हेर्न सकिन्छ। त्यस्तै आवरली टाइम फ्रेममा मार्केट चाहिँ एउटा लो लगाएर यसरी तेज गतिरहेको बजार एउटा लो लगाएर माथितिर जाँदैछ र माथि जाने क्रममा मार्केटले यो हाईलाई चाहिँ पार नगर्न सक्छ, केही माथि गएर फेरि तलतिर जान सक्छ देखिन्छ। अहिलेको लागि चाहिँ माथितिरको यात्रामा रहेको छ भने डेली टाइम फ्रेममा आज एउटा बुलिस क्यान्डल बनेको छ। आजको क्यान्डलले माथितिर जुन अपस्विङ गइरहेको छ अपस्विङ कन्टिन्यू हुन सक्ने इन्डिकेट गर्छ। विकली टाइम फ्रेममा मार्केट माथितिर लागिहाले पनि मार्केटको लागि चाहिँ तत्कालै सप्लाई जोनहरू रहेको हुनाले मार्केटले इमिडिएटली यो लेभललाई चाहिँ पार नगर्न सक्छ भनेर हामीले हेर्न सक्छौँ। हजुरहरूलाई मेरो भिडियो के कस्तो लागिरहेको छ कमेन्टमा जानकारी गराइदिनु होला। भिडियो मन परेको छ, उपयोगी भइरहेको छ, भिडियोले हजुरहरूलाई के सहयोग पुर्याइरहेको छ भने भिडियोमा एक लाइक भने अवश्य गरिदिनु होला। साथै च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ अथवा अहिलेसम्म पनि च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हवस् त, धन्यवाद, नमस्ते।